होइन आज अचम्मैको घटना भयो. अब मेरो चाहिँ यो पर्स चाहिँ अब एउटा कुरा चाहिँ के अब मलाई एउटा अचम्म लागिरहेछ है. मन सफा हुने दिल खुल्ला हुनेलाई चाहिँ साँच्ची भगवान्ले साथ दिँदो रहेछ. मलाई अझै विश्वास भयो क्या. हुन त मलाई कहिले पनि उपरवाला भगवान्ले कहिले निराश पारेको छैन. म जे सोच्छु जे चाहन्छु उहाँले पुर्याउँछ. यो मेरो हातमा तपाईँले मेरो यो वालेट देख्नुहुँदैछ पर्स कि. यहाँ साथीहरू सबै हाँसिरहेछ तमास भइरहेछ. उहाँहरूले भेट्नु चाहिँ रमाइलो हुने आज उहाँहरूको लागि चाहिँ सेन्तेरम खानु चाहिँ एकदम रमाइलो हुने. यहाँ बेसी पैसा त थिएन मेरोमा तपाईँको नि 1460 रुपियाँ पैसा थियो है यो पर्समा कि. तर मलाई चाहिँ पैसा यो पर्स चाहिँ मेरो हिजो बेलुका यहाँ 5 बजी म लगभग यहाँ माथि एकजना उहाँको के अरे भाइ होइन डुब्देनको डुब्देनको त्यहाँ म टोइलेटमा पसेको थिएँ. त्यो मैले ताकमै यसो छोडेँ. तर मैले आज घरमा पनि दिनभरि खोजेँ अहिलेसम्म नै म चाहिँ घरमा पर्सै खोज्दै थिएँ. अलिकति मेरो मेमोरीमा आएँ म माथि गाउँ पनि आएको घुम्दै त्यहाँ हेर्छु भन्दाखेरि मैले अहिले गएर त्यो टोइलेटमा हेर्दा चाहिँ मेरो पर्स यतिकै नै लडिराखेको रहेछ. मलाई यो भित्र चाहिँ मेरो यत्रो बेसी अब डकुमेन्ट्सहरू थियो नि यहाँ यहाँ हेर्नुहोस् है यत्रो बेसी यो डकुमेन्ट्सहरू थियो. मलाई चाहिँ डकुमेन्ट्सहरूको चाहिँ माया लागेको थियो. पैसा लग्यो भने डकुमेन्ट्स चाहिँ होस् भन्ने छ. तर अब यहाँ भाइहरूले भन्छ उनीहरू पनि टोइलेटमा यति बेसी मान्छे आज त्यहाँ गयो यो पर्स नदेखेको नदेखेको होइन होला हौ नदेखेको बिहानबाट अन्त त्यहाँ गोरु जोत्नेहरू थियो त्यही नै पसेको अन्त के भएको थियो त्यो खोइ मातेर बिजो खुन्थ्यो तर पर्स देख्नै देखेन छ. र यसमा चाहिँ म एकदमै गटलाई क्या हो धेरै धेरै धन्यवाद दिन चाहन्छु है. एकदमै गुरु रिम्बुछीलाई पनि म धन्यवाद दिन चाहन्छु किनभने म जहिले पनि बिहान बेलुका होस् दिउँसो होस् मेरो आत्मामा मेरो हृदयमा गुरु रिम्बुछी नै हुन्छ है. उहाँले गर्दा नै म यहाँसम्म आइपुगेँ. र म अहिले उकालो आउँदा पनि मैले यति सोचेको थिएँ मेरो पैसा रुपियाँ त केही छैन लैजाओस् तर मेरो डकुमेन्ट्स एटलिस्ट फर्काइदिएको भए राम्रो हुन्थ्यो भनेर म फेरि एकखेप त्यही टोइलेटमा पर्खेको हेरेँ त. तर पर्स यसरी ताकमा चाहिँ सिधा त्यसरी नै लडिराखेर छ पर्स चाहिँ नि. अब यहाँ म त्यो फोटो पनि खिचेको छु कि यहाँ मैले अर्को फोनमा मेरो पर्स चाहिँ कसरी लडिराखेको थियो भनेर छक्कै परिरहेको छु. म पनि मैले माया मारेको चिसो. म त डकुमेन्ट्स बनाउनु लागि यहाँ साथीहरूलाई डिस्ट्रिक्टमा पो म त कुरा गर्नु गरिसकेको थिएँ त. यहाँ हेर्नुहोस् है यो मेरो ब्ल्याक देख्ने चाहिँ पर्स यो यो चाहिँ दैलो हो टोइलेटको दैलो र खोल्दै देख्छ पर पर्स चाहिँ लडिराखेको. तर पनि यहाँ भाइहरू नै कतिखेप चाहिँ टोइलेट पस्दा पनि यो मेरो ब्ल्याक पर्स है टोइलेटमा चाहिँ पर्स चाहिँ देख्ने देखेर नभए यहाँ हाँस्दैछ कि उनीहरू चाहिँ त्यो चाहिँ सेन्तेरियम खाएर लोट हुने यो 1400-1500 चाहिँ लोट हुने कि. अन्त भेटेको भए डकुमेन्ट त फर्काइदिन्थ्यो कि फर्काइदिन्थ्यो देखेन होइन पैसा पनि चलाउँथेन. तर कतिजना जस्तो पस्यो आज त्यहाँ चाहिँ अन्त बिहानदेखि जोड्नुहोस् न त्यो घाँस कतिजना जस्तो अब मान्छे चाहिँ कतिजना जस्तो लग पस्यो टोइलेटमा 6-7 जना त बेसी पस्यो नि त्यहाँ नदेखेकोले नि. अन्त बिके दाजु बिहानबाट अन्त भाउजू सबै कसरी देखेन है अन्त गोर जोत्न अचम्मै भइरहेछ यो चाहिँ अब जिन्दगीमा चाहिँ किन. त्यही भएर तपाईँ हाम्रो दिल सफा हुनुपर्छ हृदय सफा हुनुपर्छ. भगवान्ले तपाईँ हाम्रो अमूल्य चिसहरू है कहिले पनि क्या गुम्नु दिँदैन रहेछ. मलाई त अझै क्या अझै विश्वास क्या उपरवालासँग चाहिँ. र अब जतिजना आज हाम्रो सबैजना साथीभाइहरू ठिकै हुनुहुन्छ होला. आज म पनि एकछिन घरमै छु यहाँ गाउँमा घुम्न आएको थिएँ. तर मेरो चाहिँ पर्स हराएर चाहिँ सातो हङ्सै गएको थियो. पर्समा अब भएको मेरो चाहिँ डकुमेन्ट्स मेन चाहिँ मेरो डकुमेन्ट्स अब है यत्रो डकुमेन्ट्सहरू बनाउनु कति लाग्छ. यहाँ ड्राइभिङ लाइसेन्स आधार कार्ड पेन कार्ड भयो हो अन्त भोटर कार्ड यसलाई फेरि नयाँ निकाल्नु चाहिँ कति दिन म चाहिँ डिस्ट्रिक्ट धाउनु पर्थ्यो. तर अब हिजो बेलुका 5 बजेदेखि अहिलेको 1 बजीसम्म पनि मेरो पर्स यति धुन्या पस्यो तर कसले पनि देखेन छ कसले पनि देखेन छ. र ठिकै छ है बस न सुकबी भाइ. अब है भाइको पनि यहाँ उहाँ भाइको पनि घर बना बस तिम्रो नि अब घरको लागि त्यहाँ ढुङ्गाहरू बोकिसक्यो. हजुर कति जस्तो बोकिसक्यो ढुङ्गा? अब 2-3 बोक्यो भने सक्छ. अब सुन्दर घर बनिनु बनिनु आँटी गएको छ सबै तयारी म्यारी हुँदैछ पैसा सैसा पनि कलेक्सन हुँदैछ. कस्तो लाग्दैछ मनमा चाहिँ? खुसी नै छ नि दाजु. खुसी चाहिँ कस्तो के भन्नु? अब झुप्डीमा बस्ने अब अलिक सिमेन्टको घरमा बस्ने. अन्त घर राम्रो बनाएपछि बिहा गरिहाल्ने हट दाजु? बिहा त होइन होला होइन होला
अन्त बिहा गर्ने भन्दा त्यो घर बनाएर त अस्ति त बिहा त नगर्ने त किन अन्त बिहा नगर्ने अरे पक्कै नगर्ने यहाँ फेरि गर्लफ्रेन्डले हेरिरहेको छ भने त सुन्छ त अन्त विचार्ने तर मनमा चाहिँ अब है कस्तो भइरहेछ खुसी छ है एउटा है सबैलाई राम्रो घरमा बस्ने सपनै हुन्छ होइन अन्त ढुङ्गा चाहिँ कति दिन भयो बोकेको दुई दिन मात्रै बोकेको थियो दुई दिनमा यत्रो बेसी बोकेको के को जोसले बोकेको थियो एक दिन आधा दिन एक दिन चाहिँ पुरै दिन पुरै दिन होसमा कि बेहोसमा बोकेको के भन्छ ठिकै छ है अब जति पनि मेरो है साथीभाइहरू मलाई माया गर्नुहुने यो चाहिँ मेरो सानो तपाईँहरूसँग त्यसै अब एउटा है मेरो जिन्दगीमा घटेको है आजको सच्चाइ तपाईँहरूको अघि ल्याएको मैले म आफै पनि छक्कै परेन माया मारेको चिज मैले अब सकिएको रहेछ है मैले चाहिँ यति पनि भनेको पाप पनि सोचेँ मैले चाहिँ हेर्नुहोस् है पाप पनि सोचेँ मैले अब पैसा त लैजाओस् न तर बाबा भगवान ईश्वर मेरो डकुमेन्ट्स त फर्काइसो बाटोमै लडेर राखेको भने मेरो त्यो आधार कार्ड भोटर कार्ड देख्दा त चिनेर पनि दिन्थ्यो होला नि पनि सोच्यो तर जस्तो त्यो मैले छोडिराखेको छ त्यस्तै तरिकामा त्यहाँ हजारौँ मान्छे पसेछ तर पनि यो पसे कसैले पनि देखेन छ लु होइन कुनपट्टि त्यो दाजु अन्त सिधा दाइलोको सिधा त्यो ताकमा अन्त बिहान त त्यहाँ त काम त थिएन त ट्याप्पै नदेखेको तिमी कतिखेप पसे त्यहाँ दुई खेप गयो म देखेन त्यो चाहिँ के अन्त पानी नि त्यो पानी जोड्दै नै दुई खेप पुगेर आएको त्यहाँनिर पसेको भित्र भित्र पनि पसेको दुई ताल पाखा गरेर हो त्यस कारणले गर्दा चाहिँ मान्छेको चाहिँ मन सफा हुनुपर्छ हिँड्दै सफा हुनुपर्छ हिँड्दै सफा भयो भने चाहिँ बिके दाजु सुचुला पुगेर पाँच बजी बिहान त्यहाँ पसेको घाँस लाउन आउँदा पसेर त्यहाँ कसले देखेन है बिके दाजुले देखे नि ठिकै छ तर अब मेरो आफ्नै गाउँमा हुँदाखेरि जसले देखेको भए पनि मैले पाउँथ्यो है सबै पस्नु चाहिँ पसेछ तर अचम्म कसले पनि देख्नु चाहिँ देखेन छ देखेको भए मैले पाउँथ्यो कि त यही साथीले देखेको भए चाहिँ यति बेला यहाँ जिउँदैछ कि चित माथेर चाहिँ लड्थ्यो नि साथी ल सम्पूर्ण मेरो मित्रगण साथीभाइहरूको अघिबाट बिदा लिन चाहन्छु है तपाईँहरूको अगाडि दिनै सेवाको भिडियोहरू लिएर आउने नै छौँ तपाईँ हामी जुन दिनसम्म जिउँदो रहन्छौँ जुन दिनसम्म बाँच्छौँ है हामी एकलाई एक सहायता गरौँ जो मान्छेको हृदय सफा छ ईश्वर पक्का उसको साथमा हुन्छ र मेरो पनि हृदय सफा हुनुको कारणले गर्दाखेरि मेरो यत्रो ठुलो डकुमेन्ट्स अब कतिजनाले चाहिँ त्यो सामान पाएपछि फ्याँकिदिन्छ नि त पर्सहरू फ्याँकिदिन्छ कसैले डरले नै दिँदैन तर मेरो चाहिँ त्यो पर्स चाहिँ कसैले पनि देखेन अब यहाँ भाइ नै कति खेप पसेछ भिजो कसले देखेन छ र म आफै पनि के अब एउटा छक्कै पऱ्यो कि मैले उकालो आउँदा चाहिँ यति सोचेँ रोडदेखि धेरै माथि आउनुपर्छ जहिले पनि म गुरु रिम्बुचीलाई सोच्छु हे गुरु रिम्बुची मेरो पैसा नपाए पनि मैले मेरो डकुमेन्ट्स चाहिँ पाओस् न भनेर मैले सोचेको थिएँ क्या त्यहाँदेखि मैले टक्क दाइलो खोलेर मात्रै हेरेको थिएँ त्यो टोइलेटको सिधा मैले पर्थेँ यति साह्रो ह्याप्पी यति साह्रो खुसी भयो अब तपाईँहरू पनि आफूले गुमाएको सामान पाउँदा चाहिँ कस्तो हुन्छ त्यस्तै क्या एक्साइटेड क्या मैले मेरो धेरै साथीभाइहरूलाई पनि मैले फोनहरू गरेर भने आज चाहिँ मसँग अचम्मै भए भनेर भन्यो सबैजना साथीहरू खुसी र त्यही कारणले गर्दा तपाईँ हामी हृदय सफा हुनुपर्छ मन सफा हुनुपर्छ मन खुल्ला हुनुपर्छ र उपरवालाले पनि तपाईँ हामीलाई खुल्ला हृदय पाराले नै माया गर्नुहुन्छ र यति भन्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु बाई बाई।